EXPLAINS9 सूर्य मेरो सुरु हेते म शॉर्ट स्टॉक डिपार्ट ट्यूब शो सो सबैलाई एकदम स्वागत छ है रन्स विन जुन यो छ फाइट मार्क टिम स्वागत गर्छु सो सो आज चाहिँ हामी आउँछ एक्सपीरियन्स लिएर आइ सकेका छौ गरिबले कुरा गर्न गर्छु स गर्नुहुन्छ है सो अहिले टपिक रहेको छ भन्दाखेरि गुगल प्रे प्रोटेक्ट भनेर के हो होइन गुगल प्रे प्रोटेक्ट भनेको के हो अनि गुगलको चाहिँ एउटा चोइस के हो त हामी विभिन्न प्ले स्टोरहरूमा र गुगलको एप्लिकेसन स्टोरमा हामी पाउँछौँ है त्यो लेखेको इट इज अ चोइस सो इट इज चोइस भनेर के हो हजुरलाई यसले के गर्छ त हजुरलाई के बेनिफिट चाहिँ छ त्यसले है सबै कुराहरू आज हजुरलाई म भन्नेछु अब भने चाहिँ हामी कुरा गर्छौँ गुगल प्ले प्रोटेक्ट भनेको के हो है सो अहिले इन्ट्रेस्टिङ टपिक हो यो है र धेरैजना मान्छेहरूले चाहिँ यो भनेर के हो र किन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति थाहा नभएको जस्तो देखेँ होइन सो त्यही भएर चाहिँ आज भिडियो बनाउनु सोचेको अहिले है सो सिम्पल रूपमा अब हामी जाउँ सिम्पल एकदमै स्ट्रेट फरवर्डमा चाहिँ हामी गुगल प्ले प्रोटेक्ट भनेको के हो त्यो बारे जानकारी हामी है सो हेर्नु होला जब हामी विभिन्न डाटाहरू एक्सेस गर्छौँ होइन र विभिन्न इन्टरनेट युज गर्छौँ विभिन्न इन्टरनेट सोसियल मिडियाजहरू होइन इन्टरनेटमा त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरको स्मार्टफोनमा मालवेयर भाइरस चाहिँ इन्ट्री गर्छ है सो त्यो इन्ट्री गरिसकेपछि चाहिँ हजुरको जुन स्मार्टफोनको पर्फर्मेन्स हुन्छ होइन त्यो चाहिँ स्लो डाउन भए जान्छ है त्यसले गर्दाखेरि चाहिँ हजुरको स्मार्टफोनमा सेक्युरिटी इस्यु पनि आउन सक्छ होइन सो यसले गर्दाखेरि चाहिँ अलिकति हजुरलाई सेफ फिल हुँदैन क्या सो यदि गुगल प्ले प्रोटेक्ट हजुर युज गर्नुहुन्छ भने हजुरको सम्पूर्ण डिभाइसेसको डाटाको अनि हजुरको एप्लिकेसनहरू चाहिँ सेफ भएर बस्छ होइन र जसले गर्दाखेरि चाहिँ हजुरले मोबाइल सेक्युरिटी पर्फेक्ट पाउनुहुन्छ होइन सो त्यस पछाडि चाहिँ हजुरको डिभाइसलाई चाहिँ सेक्योर गर्ने काम गर्छ यसले होइन इभन यो चाहिँ लस्ट भए पनि होइन मिसप्लेस भए पनि यसले चाहिँ फाइन्ड माई डिभाइसबाट चाहिँ हजुरलाई चाहिँ प्रोभाइड गर्छ सम्पूर्ण डाटाहरू यदि मोबाइल फोनहरू लस्ट भए पनि होइन र हजुरले चाहिँ रिमोटली त्यो डिभाइस चाहिँ युज गर्न सक्नुहुन्छ होइन त्यहाँ चाहिँ हजुरले सम्पूर्ण डिस्प्ले मेसेजहरू होइन र कलिङ रूपमा होइन र सम्पूर्ण त्यहाँ भएका मोबाइलमा भएका डाटाहरू पनि हजुरले इरेज गर्न पाउनुहुन्छ है यस फर कम्प्लिटली फर्माइट गर्न पाउनुहुन्छ तर यदि त्यो मोबाइल इन्टरनेट एक्सेसमा छ भने कसैले त्यो चाउने छ इन्टरनेट भने इन्टरनेट कनेक्ट गराएछ भने हजुरले सम्पूर्ण डाटाहरू हटाउनु पनि सक्नुहुन्छ आफ्नो प्राइभेट डाटाहरू यदि लिक गर्छ भन्ने डर छ भने होइन सो हजुर चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ होइन सो यसले चाहिँ स्क्यानिङ गर्छ भेरिफाई गर्छ ओभर 10 बिलियन एप्स होइन 10 बिलियन एप्स चाहिँ एभ्रिडे यसले चाहिँ गुगल प्ले स्टोरमा चाहिँ भेरिफाई गर्छ होइन जसले गर्दाखेरि चाहिँ हजुरलाई एकदमै एक्युरेट अनि सेफ टाइपको फिल हुन्छ होइन जसले गर्दाखेरि चाहिँ हजुरले कुनै पनि अब ब्राउजर युज गर्नुहुन्छ होइन सेफ ब्राउजिङ एक्सपिरियन्स दिन्छ कारणले क्रोममा भयो होइन कुन चाहिँ गुगलको प्रोडक्ट हो त्यसमा चाहिँ हजुरले क्रोममा चाहिँ यसको फेसिलिटी पाउनुहुन्छ सो यदि हजुर यो ब्राउजिङ गर्नुहुन्छ भने अरू ब्राउजरहरूभन्दा हजुर फोन सरी मोजिला फायरफक्सभन्दा अथवा अरू एप्लिकेसनहरू छ होइन ब्राउजरको त्योभन्दा चाहिँ हजुरले गुगल प्ले स्टोरमा चाहिँ गुगल क्रोम युज गर्नु होला होइन त्यहाँ छ सो यु सुड युज इट होइन त्यसले गर्दाखेरि चाहिँ हजुरको प्रोटेक्सन राम्रो हुन्छ एकदमै उसले हाई प्रोटेक्सन पाउनुहुन्छ र कुनै पनि डर अथवा कुनै पनि त्रास अथवा यो डाटा चाहिँ कहीँ जान्छ कि भन्ने कुराहरू टेन्सन चाहिँ लिनु पर्दैन है त्यही भएर चाहिँ म रिकमेन्ड गर्छु हजुरले गुगल क्रोम युज गर्नु होला र यो गुगल प्ले प्रोटेक्ट चाहिँ हजुरले युज गर्नु होला है त सुझाव दिइसक्नु भएको छ है गुगल प्ले प्रोटेक्ट भनेको चाहिँ सम्पूर्ण स्मार्टफोनमा कुनै पनि डाटाहरू चाहिँ मिसप्लेस नहोस् होइन र कुनै पनि डाटाहरूमा चाहिँ मालवेयरहरू हुन नपसोस्
होइन र स्मार्टफोन चाहिँ सेभ गर्न बसोस् होइन. सो त्यसरी चाहिँ गुगल क्लिक प्रोटेक्टरहरूलाई हेल्प गर्छ, त्यसरी हजुरले एडभान्टेज पाउनुहुन्छ गुगल क्लिक प्रोटेक्टबाट है. सो यसले चाहिँ उनीहरूलाई भनिहाले डेली 10 बिलियन एप्लिकेसन चाहिँ यसले गर्छ है. र गुगल क्लिक प्रोटेक्टमा चाहिँ 2.5 बिलियन एक्टिभ डिभाइसेसहरू छन् है. सो हजुरले ट्रस्ट गर्न सक्नुहुन्छ त्यो 2.5 बिलियन एक्टिभ डिभाइसेसहरूमा, जसमा चाहिँ गुगल प्ले प्रोटेक्ट युज हुन्छ. सो अब भने चाहिँ हामी जान्छौँ एडिटर चोइस भनेर के हो त. हजुरले टाइटलमा थम्बनेलमा पनि देखिसक्नु भएको छ होइन, वाट इज गुगल प्ले प्रोटेक्ट एन्ड एडिटर चोइस भनेर त्यहाँ लेखिएको छ. सो अब एडिटर चोइस भनेर के हो त है, त्यो कुरा जानौँ. अनि त्यस पछाडि चाहिँ हाम्रो आजको यो इन्ड हुन्छ, कम्प्लिट हुन्छ है. सो हामी जाउँ एडिटर चोइसमा. हेर सुन्नुहोस्, एडिटर चोइस भनेर के हो भन्दाखेरि, अब गुगल प्ले स्टोरले होइन एउटा एडिटर चाहिँ हायर गर्छ होइन. सो गुगल प्ले स्टोरले चाहिँ एडिटरलाई चाहिँ राखेको छ होइन, एडिटरलाई चाहिँ राखेका छन् होइन, जसले गर्दाखेरि चाहिँ हजुरलाई के हुन्छ भन्दाखेरि एडिटरहरूले चाहिँ सम्पूर्ण एप्लिकेसनहरू भेरिफाई गर्छ होइन. जुन पनि एप्लिकेसनहरू चाहिँ गुगल प्ले स्टोरमा राखिँदैन होइन, एडिटरबाट चाहिँ भेरिफाई भइसकेपछि मात्र जेपाते एप्लिकेसनहरू राखिँदैन होइन. सो अब एडिटर चोइस भनेको के हो भन्दाखेरि चाहिँ नि यो चाहिँ कस्तो हो भन्दाखेरि, त्यो एप्लिकेसन हेर्दाखेरि चाहिँ विशेष गरी एकदमै एक्युरेट होइन, र जुन कामको लागि त्यो एप्लिकेसन बनेको छ त्यही एप्लिकेसन त्यही काम चाहिँ त्यसले गरोस् होइन, कम्प्लिटली काम गर्छ भने र सम्पूर्ण एड्सहरू अथवा सम्पूर्ण युआईहरू एउटा एकदमै युजर फ्रेन्डली युआईहरू छ भने होइन, प्ले स्टोरले अथवा एडिटरहरूले चाहिँ अटोमेटिकली त्यसलाई चाहिँ के गर्छन् भन्दाखेरि त्यसलाई चाहिँ एउटा भेरिफाई गरेर राख्छन् होइन, यो चाहिँ राम्रो छ एप्लिकेसन भनेर राख्छन्. सो त्यसलाई चाहिँ अब के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ रेकमेन्ड गर्छ, र त्यसरी चाहिँ हजुरको एडिटर चोइस भनेर आउँछ होइन. सो त्यो चाहिँ हजुरले ट्रस्ट गर्न सक्नुहुन्छ होइन, जसरी चाहिँ कोही पनि मान्छेहरूले केही कुरा छानेर राखिसकेपछि चाहिँ यो मैले छानेको छु है भन्दाखेरि चाहिँ अरू भन्दा त छानेको राम्रो हुन्छ क्या, त्यो एकदम खोजेर गरिएको हुन्छ. सो एडिटर चोइस पनि त्यस्तै नै हो, पुरै छानेर गुगलको स्टोरमा चाहिँ गुगलका मान्छेहरूले गुगलको स्टोरका मान्छेहरूले एडिटरहरूले होइन त्यो चाहिँ राखेका हुन्छन्, सम्पूर्ण सिक्युरिटी इस्युहरू सबै कुराहरू कम्प्लिटली एउटा पर्फेक्ट एप्लिकेसनहरू होइन, कुनै सिक्युरिटी इस्यु नभएको कम्प्लिट युजिङ एप्लिकेसनहरू चाहिँ खोजेर राख्छन् होइन. सो एउटा सिलेक्ट एउटा छानेको जस्तो भयो है. सो त्यसमा चाहिँ हजुरले एकदमै ट्रस्ट गर्नु पर्छ होइन. सो यु क्यान ट्रस्ट इट, किनभने गुगलको यत्रो डाटाहरू एकैचोटि बाहिर निकाल्दै भने सोच्नुहोस् न के हुन्छ. गुगल अहिलेसम्म कि ट्रस्टेड ब्रान्ड हो होइन. सो कुनै डाटाहरू त्यस्तो लिक भएको छैन. सो यु क्यान ट्रस्ट आउट, धेरैजना मान्छेहरू डाटाहरू त्यहीँ स्टोर गर्नुहुन्छ. मैले नै साँच्चै भन्नुपर्दाखेरि 2-3 आइडी मेरो फुल भइसकेको छ. 15 GB मेरो फ्री अब फ्री सानो राखेको छु. सो 15 GB 30 GB 40 GB यति नै राखेको, यति नै भन्दा भन्दै चाहिँ धेरै स्पेसहरू चाहिँ त्यहाँ रहेको छ मेरो सम्पूर्ण स्पेसहरू होइन, र स्टोरेजहरू सम्पूर्ण कुराहरू त्यहीँनिर मेरो ब्याकअप छ. सो एकदमै प्ले प्रोटेक्ट पर इट्स आई थिङ्क एकदमै राम्रो हजुरको लागि नै छ. सो यु क्यान प्रसिड अन. थ्याङ्क यू अन्जनको आजको एक्सप्लेन, एकदमै आई थिङ्क हजुरले आज जानकारी पाउनुभयो होइन, प्ले प्रोटेक्ट अनि एउटा चोइसको बारेमा. धन्यवाद, इन्जोय नेपाल.